नेपाली रिमिक्स हो हेर्नुहोस् नभए त्यहाँ मेरो जति अमिलो अनुहार कसैको छैन यहाँ एकदम अमिलो चाडपर्छ अनुहार छ आँखा भन्नुहुन्छ भने घरमा आमाले 2 रुपियाँको बिहेको नचिन्दिएको भए संसारै देख्दिनँ अरूको हाँस्दाखेरि संसार उज्यालो हुन्छ म त हाँसो कि संसारै अँध्याएर हाँस्दै अघि आफ्नो हातको मोबाइल कसले लगायो थाहै हुँदैन त्यसो अनि त्यसले गर्दाखेरि तर मेरो आँखा मात्रै सानो हजुर मन चाहिँ एकदम ठुलो छ धर्म आँखा मात्रै सानो मन चाहिँ एकदम ठुलो छ धरोधरमा ढाँटेको भए 2 को बिते जाओस् तपाईँको अहिले क्यामेरा यहीँ झरोस् र अब मलाई भन्न एकदम धेरै छ तर भन्नको लागि तपाईँले एकछिन क्यामेरा तल डाउन गर्नु क्यामेरा एकछिन अफ गरौँ म एकदम पारिवारिक कुरा गर्छु हाम्रो है मैले तेर्थुमसँग कस्तो मेरो सम्बन्ध छ भन्न चाहन्छु क्यामेरा एकछिन बन्द गर्नुहोस् त फुलैको थुङ्गा सेवारो लुङ्गा ताली बजाउनुपर्छ के हो गरेको च्याल बनाएको फुलैको थुङ्गा सेवारो लुङ्गा मेरो मात्रै किन होला नमिलेको जुङ्गा एउटा उम्रो कर्णालीमा अर्को ओखलढुङ्गा होइन हजुरको यही 15-20 वटा दारीजुमा नकराले हानिदिन्छु ढुङ्गा यो गीतको चाहिँ शब्द मैले लेखेको सङ्गीत हाम्रो आदरणीय दाइ प्रकाश ओझाले गर्नुभएको र मैले नै गाएको छु म एकदम राम्रो गीत पनि गाउँछु घरमा बुवाले भन्नुभएको छिमेकीले भनेको गरा जस्तै गाउँछु अरे फेरि म त गाउँदिनँ गाउन थाल्यो भने हेर्नुहोस् बिहान मात्रै गीत गाएको छिमेकीले आएर आधी किलो सुँगुरको मासु थप्पा खुट्टामा राख्यो के भन्छ भने प्लिज आइन्दा नगाइदिनु होला हजुरको गीत सुनेर मेरो सुँगुरको कानबाट फुट निस्केर स्पोर्ट त्यसले गर्दा हाम्रो सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनी यहाँ अहोरात्र खटेर यो हाम्रो चाहिँ कार्यक्रमलाई सफल बनाउनलाई यहाँ रहिदिइराख्नु भएको छ उहाँहरूको लागि एकचोटि जोरदार ताली प्लिज र हाम्रो सम्पूर्ण यहाँ तेर्थुममा रहनुभएको राजनीतिज्ञहरू सम्पूर्ण राजनीतिज्ञहरूलाई यो कार्यक्रमलाई सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ एकचोटि फेरि ताली प्लिज ढल्क्यो जोबन ढल्क्यो पैसा ढल्क्यो नभन्देऊ वाह भन्नुपर्छ ढल्क्यो जोबन ढल्क्यो पैसा ढल्क्यो नभन्देऊ न तेर्थुममा आउँदा जाँदा मलाई पल्क्यो नभन्देऊ न थ्याङ्क यू सेवारो डान्स गर्नुपर्छ ताली बजाउनुपर्छ है म डान्स गर्छु तपाईँहरूले रमाइलोसँग ताली बजाउनुपर्छ ओके मलाई सल दिनु न सल लाँदा घरमा थोरै छैन घरबाट नल्याउने दिनुहोस् त भन्ने यतैबाट लाग्यो थ्याङ्क यू सलको लागि सबैजना ताली बजाएर इन्जोय गर्नुपर्छ ओके तपाईँले बोलाउनु पर्दैन चिप्लेर यहाँ आइपुग्छ फेरि